आएपछि फेरि त्यसलाई बाँड्नु पर्छ दामहरूले. ठिक त्यस्तै अहिले हाम्रो मुलुकमा त्यही भइरहेको छ. यही मञ्चबाट मैले धेरैचोटि भने, आज मुलुक यस खालको चाहिँ गम्भीर सङ्कटमा लैजानु जानु परेको कारण के हो? तपाईँहरूसँग त मैले धेरैचोटि भनेको छु, होइन? त्यस कारणले अब अहिले यहाँ केही बौद्ध साथीहरू भनेको सुनियो, परेको जनताको चाहनाबाट तपाईँले पचाउनु. पाँच नम्बर प्रदेशका त्यहाँका माननीयहरू, विपक्षीका कुरा छाड्नुहोस्, सत्ता पक्षकै माननीयहरू समेत हिजो रोल्पाको आमसभामा जानुभएको छ. खबरदार, पाँच नम्बर पुर्याउनु पाइन्न. सत्ता पक्षकै माननीय ढुङ्गो हुँदो पनि पर्दैन, हेर्नुहोस् है. त्यस कारणले अब यो पाँच नम्बर प्रदेशलाई टुक्र्याउने, यसलाई चाहिँ तराईबाट अलग गर्ने कुरा स्वयं मोर्चालाई मान्ने छैन. मोर्चाले यदि पाँच नम्बर टुक्र्याउनु र हामीलाई मान्ने हुन्छ भनेर मोर्चाकै साथीहरूले भन्नुभएको, यो विभिन्न कुरामा मतभेद होला. अब मोर्चाका साथीहरूले मागेको चाहिँ 20 जिल्ला पहाडबाट अलग गर्नु हो. उहाँहरूको असली बटम लाइन पूर्वका 3 जिल्ला पनि र 7 नम्बरको चाहिँ कैलाली कञ्चनपुर समेत लगाए सबै तपाईँको चाहिने जिल्ला तराईका समथर भूभाग जम्मैलाई पहाडबाट अलग गर्ने हो उहाँहरूको माग भने. त्यो नपुगन्जेल उहाँहरूले तपाईँको चाहिने स्थानीय निकाय चुनाव त के तपाईँ चाहिँ केही पनि गर्दिनँ भन्नुहुन्छ, भनिरहनु भएको छ. त्यस हुनाले अब यस्तो अप्ठ्यारो स्थितिमा मुलुकलाई लैजानुको पछाडि त सङ्घीयताकै गलमासो हो. अब सङ्घीयता ल्याएपछि त मात्रै राज्यको पुनर्संरचना गर्नु पर्यो. पहिलो अघिल्लो 4 वर्षमा 14 प्रदेश, 12 प्रदेश, जातीय प्रदेश, धार्मिक प्रदेश, अब धेरै चिजहरू आएको थिए. अब त्यो पनि अब तपाईँले सुनेको देखेकै कुरा हो. त्यस कारणले राष्ट्र जनमोर्चाले गाना खाएर भनेको थिएन सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने कुरा देख्नुभयो रमिता? संविधानभित्र छ सङ्घीयता लेखिएको, कहाँ कार्यान्वयन भएको छ? सङ्घीयता पक्षधर साथीहरूले भन्नुहुन्थ्यो गइसक्यो मुलुक त यही हो सङ्घीयता गएको. 19 वर्षसम्म स्थानीय निकाय चुनाव नगरे पनि त्यही सङ्घीयताको आड, यही हो गति देखिएन. अब पहिले साथीहरूले भन्नुहुन्थ्यो सहीमा चाहिँ चुनाव हुन्छ स्थानीयको भन्नुहुन्थ्यो, कले पत्या थियो. त्यसपछि केही दिन पछि गएर भन्नुभयो वैशाखको पहिलो हप्ता गरिहाल्छ, अब जेठतिर गयो. देख्नुभयो, जेठतिर गयो भनेपछि यति माग लागेको उहाँहरूले भन्नुहुन्छ असारमा पनि चुनाव हुन्छ भन्नुहुन्छ. त्यस हुनाले यो दुःखको कुरा हो, कुरा त कुरा गरेर मैले चित्त फाटलाई कसैको. त्यस कारणले नेपालमा राजनीति गर्ने भनेको राष्ट्रको स्वार्थलाई ध्यानमा राखेर भएन, जनताको स्वार्थलाई चाहिँ केन्द्रमा राखेर भएन. कसरी जान सकिन्छ सत्तामा, कसरी सकिन्छ यो मुलुक लुट्न, त्यही भयो कि राजनीति. जान त म पनि गएँ, नउमेर तपाईँ देखिहाल्नु भयो, मैले त्यहाँ गएर पनि देखेँ रमिता. र अब अहिले पनि केही मान्छेहरू पहिलो संशोधन पश्चात तुरुन्तै ल्याउँदाखेरि राष्ट्रिय जनमोर्चाले मानेको थिएन, क्यान्डिडेटमा कुरा उठाएको थियो. संविधान जारी भएन, पहिलो संशोधन अहिले किन गर्नु पऱ्यो भने मैले यो गरेपछि मान्ने अरे के, छिमेकीले मान्ने, छिमेकीले लगाएर आएका साथीहरूले मान्ने अरे भने हुनेवाला छैन. बाहिर भए कुराकानीको सन्दर्भ मैले भने यो मान्नेवाला छैनन्, यो त सुरुवात हो. यो पहिलो कुरा तपाईँले देख्नु न, कुनै सार्वभौम सत्ता सम्पन्न मुलुक नेपालले आफ्नो संविधान आफै जारी गर्न नपाउने, जारी गरे बापत नेपालले कति सजाय भोग्नु पऱ्यो भन्नुहोस् ल. भन्नुहोस् हामीले जारी गरे हाम्रो चाहिँ दोष के? त्यसो भएको हुनाले मैले मधेसी मोर्चा मधेसी साथीहरूसित के भन्नेवाला छ अहिले यो यहाँ जे जति तपाईँ चाहिँ गतिविधि भएको छ
सिधै तपाईँ चाहिँ नि बाहिर दक्षिणतिर हेर्नु भएको छ। समस्या यही नै रहेछ। अब अहिले भनिरहनु भएको छ उहाँहरूले पाँच नम्बर टुक्र्याएर त्यति पाँचवटा त्यो त्यो पाँच नम्बर पढेकोलाई अलग पाराले चाहिँ मैले अलग गराए पनि उहाँहरूलाई मान्ने हुन्न। उहाँहरूलाई त्यति बेला मान्ने हुन्छ जति बेला काँगरभित्रदेखि महेन्द्र नरसिंह भूभाग पाहाडबाट अलग गर्ने, अहिले दुई प्रदेश गराउने, भोलि गएर एक प्रदेश गराउने, त्यो एक प्रदेशलाई आत्मनिर्णयको अधिकार संसदमा संविधानमा व्यवस्था गरिदिने, त्यसपछि त्यहाँभित्र संसदभित्र जसरी सिक्किममा भयो सिक्किममा संविधान सभामा तपाईँ त्यहाँ बन्नु पर्का त होइन नि। 32 जनामा 31 जनाले भने हामी त भारतको मिल्न आयो भने हात उठायो भने त्यस कारण नेपालमा पनि थिए 1947मा जुन बेला चाहिँ ब्रिटिस साम्राज्यवादबाट भारत मुक्त भयो, जवाहरलाल नेहरूको नेतृत्वमा सरकार बन्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो वल्लभ भाइ पटेल, उहाँ परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो। उहाँको प्रस्ताव के थियो भने नेपाललाई पनि हैदराबादलाई चाहिँ तपाईँको चाहिँ सेना प्रयोग गरेर सामेल गर्नुपर्छ भन्ने थियो। त्यति बेला नेहरूको चाहिँ नेहरूले त्यो कुरा स्वीकारेन, अहिले भर्खरै बेला भएको छैन, अलिक समय चाहिन्छ भनेर रोकियो। तपाईँले सुन्नुभएको छ नि चाहिँ नेहरूले संसदमै हाम्रो चाहिँ उत्तरको चाहिँ सीमा चाहिँ हिमाल हो भने त्यो भने त्यो उता चाइना हो त्यो हिमालदेखि यता भारत हो भने अब त्यस कारणले अब अहिलेको यो संशोधन प्रस्ताव पनि पाँच नम्बर क्षेत्रका सांसदहरूले पाँच नम्बर क्षेत्रका जनताले माग्दै नमाग्यो माग्यो, मधेसी मोर्चाले पनि नमाग्यो माग्यो, मधेसी मोर्चाले मागेको पूर्वका तिन जिल्ला र पश्चिमका दुईवटा जिल्लालाई तल राख्नुपर्छ हो उहाँहरू खास माग चाहिँ त्यस कारण त्यो होइन। त्यस कारणले पाँच नम्बरलाई टुक्र्याएर दिल्लीलाई खुसी पारेर सत्तामा बस्ने प्रचण्ड दिने यस्तो खेल दुःख लाग्छ थियो। उहाँहरूले कथित जनयुद्ध गर्दाखेरि सुरुङ युद्ध गरे होइन भारतसित, सुरुङ भन्न लागेको होइन रोडहरू गाउँमा, अहिले त्यही सुरुङ ठुलो बनाएर नेपाल त्यही सुरुङबाट छिराएर त भइदिने यो गलत हो। यो मैले कुराको लागि कुरा गरेँ, कहाँ गर्छ सुरुङ युद्ध? छिमेकीलाई पनि मान्नुपर्छ, नेपाली कहाँलाई मान्नुपर्छ। माओवादी र एमालेका बिचमा यो जुन लडाइँ गराउनको लागि काङ्ग्रेस पनि इन्डिया पनि सफल भएको छ, यो कुरा उहाँहरूलाई पुरस्कृत गर्नुपर्छ। तर साथसाथै के हो भने प्रजातन्त्रको कुरा गरेर नथाक्ने, लोकतन्त्रको कुरा गरेर नथाक्ने, संसदभित्रका दुईवटा ठुला पार्टी बाहिर तेस्रो पार्टीलाई अगाडि सारेर त्यसलाई दाहिनीवर्ता गरेर संसदीय व्यवस्थाको वकालत गर्ने आचरण दिएको छ त नियुक्ति गरे। अब अहिले